मेरो सबैजनालाई नमस्कार। मेरो नाम कमला भण्डारी, तानसेन नगरपालिका वडा नम्बर 13, मिलनसार सामाजिक उद्यमी महिला सहकारी संस्था लिमिटेडको म अध्यक्ष। मैले आधारशिला तालिम लिएको 2064 सालमा हो र 2064 सालदेखि अहिलेसम्म आधारशिला 12 आधारशिलामा रहेर संस्थागत रूपमा काम गरिरहेको छु। पूर्ण सहभागिता भनेको समूह संस्था मिलेर गरिने कामलाई पूर्ण सहभागिता भनिन्छ। जस्तै हामीले समूहमा काम गरिन्छ, सामूहिक कामहरू, घन्टे कामहरू, मासिक बचतहरू सबैले बचत गरिन्छ। त्यसित सँगसँगै संस्थामा आएर हामी सबै सेयर सदस्यहरूले मिलेर मासिक बचत गरिन्छ, ऋण लगानी गरिन्छ र व्यवसाय पनि सबै मिलेर गरेका छौँ। एकले थुकी सुकी सयले थुकी नदी भने जस्तै समूहमा सबैको सहभागितामा काम गरेपछि हामीलाई संस्था समूह सहकारी सञ्चालन गर्न पनि सजिलो हुने भएको कारणले गर्दा हामीले एक्लै गर्नुभन्दा सबैको सहभागितामा काम गर्ने कुरा जुनसुकै काम पनि गरिन्छ त्यसलाई चाहिँ पूर्ण सहभागिता भनिन्छ। फाइदाहरू त धेरै हुने रहेछ। जसरी हामीले दिदीबहिनीहरूले एक्लै गर्दाखेरि जुनसुकै काम पनि गर्न नसकिने, हामीले एक्लै बचत गरेर पनि केही गर्न नसकिने, अहिले हामीले समूहबाट सहकारीमा आएर बचत गर्न सिकेका छौँ। त्यसले हामीले ठुलो रकम चाहिँ जम्मा गर्न र अप्ठ्यारो परेका अवस्थामा दिदीबहिनीहरूलाई सहयोग गर्न सकेका छौँ। सबभन्दा ठुलो चाहिँ हामीले काम गर्दा जुनसुकै काम गर्दा पनि सबैको सहभागितामा गर्न पर्ने रहेछ, एक्लै गरेर केही गर्न नसकिने, त्यस कारणले गर्दा सहकारीमा आबद्ध भएका छौँ र हाम्रा दिदीबहिनीहरूले बचत गर्ने, ऋण लगानी गर्ने, योजना कार्यान्वयन गर्ने र अप्ठ्यारो आइपरेका कुरामा पनि हामी सबैको सहभागितामा हामी काम गर्ने गर्दाखेरि काम गर्न सहज भएको छ, रमाइलो पनि भएको छ दिदीबहिनीहरूलाई। समूहमा सबैको सहभागिता होस् भन्नका लागि हामीले नीति बनाएका छौँ, सहकारीको सबै क्रियाकलापका नीतिहरू बनाएका छौँ। जस्तै बजार नीति, सेयर नीति, कर्मचारी नीति, अब समितिहरूका नीति, यिनी धेरै नीतिहरू हामीसित छन् र हामीले गरेका उद्यम व्यवसायहरूको पनि नीति छ। नीति बनाइसकेपछि हाम्रा दिदीबहिनीहरूले सहकारीको नीति नियम अनुसारै काम गर्नुहुन्छ र कोहीले कसो गर्न भन्दा सबैले एउटै तरिकाले काम गर्दाखेरि एउटा रमाइलो पनि भएको छ र सबैलेलाई लागू हुने खालको नियम नीति चाहिँ सहकारीले बनाएको हुँदा यसमा पनि हामीलाई चाहिँ रमाइलो लागेको छ र यो पनि दिदीबहिनीहरूको यसमा नीति नियम कार्यान्वयन गर्ने कुरामा पनि पूर्ण सहभागिता रहेको छ। घर परिवारमा हामीहरूले यो सबै कुरालाई हामी पूर्ण सहभागितामा रहेर काम गर्ने गरेका छौँ। जस्तै हामीसँग भएको हामीले जुनसुकै काम गर्दा पनि श्रीमान श्रीमतीको छलफल गर्ने गरिन्छ अनि हामीसँग हाम्रा बच्चा बच्चीसँग पनि छलफल गर्ने गरी हामी घर परिवारमा एउटा मिटिङ जस्तो बसेर प्रत्येक महिना अथवा 15 दिनमा अथवा हप्ता दिनमा आवश्यकता अनुसार हामी छलफल गर्छौँ। छलफल गर्दा हामीसँग हाम्रा परिवार, छोराछोरी, सासु ससुरा, श्रीमान श्रीमती सबै बसेर जुनसुकै क्रियाकलाप गर्दाखेरि पनि हामी छलफल गर्छौँ। सँगसँगै हामीले पूर्ण सहभागितामा रहेर काम गर्ने कुरामा पनि कसले कस्तो खालको काम गर्न सक्छ त अब नसक्ने काम पूर्ण सहभागिता भन्ने कुरा हुँदैन। श्रीमानले सक्ने श्रीमानले अनि श्रीमतीले सक्ने, नानी बाबुले सक्ने, नानी बाबुले गर्ने काम, त्यसरी घर परिवारमा पनि सबै बिहानदेखि साँझसम्म गर्ने कामहरूमा पनि हामी सबै मिलेर गर्ने गर्दाखेरि हामीलाई सजिलो भएको छ। समूहको बैठकमा अथवा सहकारीको बैठकमा हामीले प्रस्तावहरू ल्याउँछौँ र हामीले ल्याएका प्रस्तावहरू ठिक छन् कि छैनन् भनेर दिदीबहिनीहरूलाई हामीले एकफेर प्रस्तुत गरेर सुनाउने गर्छौँ र दिदीबहिनीहरूले पनि ती प्रस्तावहरूमा थप्न पर्ने कुरा अथवा काट्न पर्ने कुरा, अति आवश्यक प्रस्तावहरू के छन् भनेर पहिला हामी त्यसमा कुरा गर्छौँ र त्यसपछि हामी फेरि कर्मबद्ध तरिकाले जतिवटा प्रस्तावहरू छन् त्यसमाथि छलफल गराउँदै जाँदाखेरि सबैको सहकार्य हुने गरी अब सकेसम्म त हामी सबैको सहभागितामा सबैलाई समर्थन हुने खालको निर्णय गर्छौँ, सबैलाई सहज हुने खालको निर्णय गर्छौँ र हुँदै भएन यदा कदा त्यस्तो कठिन परिस्थिति आयो भने हामी बहुमतको आधारमा पनि कहिलेकाहीँ एउटा दुईवटा एजेन्डा असाध्यै कठिन भयो भने हामी गर्छौँ, नाइ भने विशेषै गरी हामी सबैको सहभागितामा र सबैलाई मनपर्ने कुराहरू मात्रै हामी निर्णय गर्छौँ र प्रस्ताव ल्याउँदाखेरि पनि अध्यक्षको हैसियतले एकल रूपमा म प्रस्ताव ल्याउँदैन, प्रस्ताव ल्याएर यिनी प्रस्ताव ठिक छन् कि छैनन् र आज बसेको बैठकमा कुन कुन प्रस्तावहरू राख्दा उपयुक्त हुन्छ र थप्न पर्ने प्रस्तावहरू के हुन् र दिदीबहिनीहरूसँग पनि केही प्रस्ताव छन् कि र संस्थाका कर्मचारीहरूसँग पनि केही प्रस्ताव छन् कि भनेर हामीले यसरी छलफलमा ल्याउने गरेका छौँ। हामीले पालेको पशुवस्तुको मूल्य निर्धारण गर्दा हामीले पहिला त किसानको लागतलाई हामीले विशेष गरी ध्यान दिन्छौँ।
मागका तिरबाट हेर्छौँ भने अर्को कुरा हामी बजारको कुरा पनि हेर्छौँ। मूल्य बढ्दै जाँदाखेरि माग कस्तो खालको छ, कहिलेकाहीँ प्रशस्त माग हुन्छ, हामी चाहिँ त्यसलाई मूल्य वृद्धि गरेर पनि पठाउन सक्छौँ। कहिलेकाहीँ अब माग हुँदैन, हामी मूल्य घटाएर पनि हामी पठाउने गरेका छौँ। र हामीले त्यो मूल्य घटबढ गर्दाखेरि पहिला हामी त समूहमा छलफल गर्छौँ, समूहमा छलफल गरिसकेपछि सहकारीमा आइसकेपछि सहकारीको बजार समिति छ, सहकारीको बजार समितिमा छलफलमा ल्याउँछौँ। बजार समितिमा छलफलमा ल्याइसकेपछि सञ्चालक समितिमा त्यो बजार समितिले निर्णय गरेको कुराहरू पठाउँछ र पठाइसकेपछि हामी फेरि सञ्चालक समिति तथा अन्य समितिहरू र सहकारीका प्रत्येक समूहका एक एकजना हामी समूह सञ्जाल बनाएका छौँ। हुन त हेफरका आधारशिला बाह्रवटै आधारशिलाले मलाई चाहिँ त्यतिखेर मन छोयो। आधारशिला तालिम सकिएपछि हामी रोएर पनि विदा भएका थियौँ। उपहार प्रदानदेखि आध्यात्मिकतासम्म सोचेर हेर्दाखेरि सबै आफूले गरेका क्रियाकलापहरूमा हरेक कुरा सच्याउनु पर्ने थियो र हामीले उत्तरदायित्व पनि हामीले हेर्नुपर्ने थियो। उत्तरदायित्व त घरदेखि समाजदेखि समुदायसम्म पुरा गर्नुपर्ने कुराहरूमा पनि परिवर्तन आयो। सँगसँगै नेतृत्व विकास त्यसपछि आय आर्जनका पाटाहरू सबै गर्दै आउँदाखेरि मैले आफूलाई चाहिँ नयाँ जीवन पाएको महसुस गरेँ। अवसर चाहिँ पाउने कुरामा चाहिँ मलाई कता कता कस्तो लाग्छ भने जीवनलाई देख्दा एउटा रमाइलो मोडमा पुगेको यो हेफरका आधारशिलाले हाम्रा बन्द आँखाहरू खोलिए र यो आधारशिलाले नयाँ जीवन दियो। जन्म दिने बाबुआमा त हुनुहुन्थ्यो तर जन्म दिने बाबुआमा भन्दा पनि हेफर चाहिँ हाम्रो लागि कमी छैन जस्तो लाग्छ। किनभने जीवन जिउनका लागि नभई नहुने खालका तालिमहरू धेरै हामीले पाएका छौँ र हाम्रो जीवनै उज्यालो भएको छ। यसित सँगसँगै परिवारमा हिजोको अवस्थामा श्रीमानले एकल निर्णय गर्नुहुन्थ्यो, श्रीमती त सित सोधपुछ हुँदैन थियो। अब एउटा बाख्रा कुखुरा बेच्दाखेरि पनि श्रीमानलाई सोध्न पर्ने परिस्थिति थियो भने आज हामीले निर्णय गरेर हामी जे किन्न परे पनि जे बेच्न परे पनि हामी यो गरेमै भन्ने जानकारी त हामी सब परिवारमा चाहिँ गराउनु पर्छ। किनभने छोराछोरीले पनि जानकारी पाउनुपर्छ तर कसरी गर्ने होला, कति पैसा पार्ने होला भनेर हामीले सोध्नु पर्दैन। सँगसँगै परिवारका सदस्यलाई पनि समेटेर हामी एकसाथ लिएर एकबद्ध भएर आफ्नो सरसल्लाहमा ल्याउन सफल भएका छौँ। मिलनसार सामाजिक उद्यमी महिला सहकारी संस्था एउटा सफल सहकारी हो र यो सहकारीमा हाम्रा दिदीबहिनीहरूको हरेक क्रियाकलापमा पूर्ण सहभागिता रहेको छ। पूर्ण सहभागिता बिना सहकारी समूह संस्था कुनै पनि चल्न नसक्ने हुन्छ। त्यसकारणले गर्दा हामीले दिदीबहिनीहरूका हरेक क्रियाकलापमा, सहकारीका हरेक क्रियाकलापमा पूर्ण सहभागितामा रहेर हामीले काम गर्ने गरेका छौँ र हामीले चाहिँ पूर्ण सहभागितालाई विशेष ध्यान दिएका छौँ र पूर्ण सहभागिता बिना सङ्घ संस्था समूह घर परिवार कुनै चिज पनि चल्न नसक्ने कुरा चाहिँ हामीले देखेका छौँ।